नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। आदरणीय दर्शकवृन्द, तपाईको कोही आफन्त बिरामी भयो भने वा सुत्केरी छन् भने अवश्य पनि भेट्न जानुहुन्छ। अनि भेट्न जाँदा तपाईले लैजाने कोसेली के हो भनेर प्रश्न गर्यो भने तपाईहरूको जवाफ आउनेछ हर्लिक्स। अनि त्यस्तै कतै आफन्तकोमा जाँदा त्यहाँका साना साना नानी बाबुहरूलाई के लगिदिनुहुन्छ नि? पक्कै पनि बर्नभिटा, स्निकर्स, ओरियो बिस्कुट यस्तै हो, हैन त? तर होशियार हुनुहोस्, त्यस्ता खाद्य पदार्थ हानिकारक हुन्छन्। अझ त्यसमाथि नेपालमा आयात गरिएका त विषालु समेत हुन सक्छन्। कसरी हानिकारक छ हर्लिक्स, बर्नभिटा, स्निकर, ओरियो जस्ता आयातित खाद्य पदार्थ र त्यसको आयात गर्ने व्यावसायिक घराना विशाल ग्रुपको विशाल धन्दाको विशाल खुलासा लिएर उपस्थित भएको छु आजको यो खास खबर भित्रको खबरमा। हर्लिक्स ढुङ्गामा म्याद गुज्रेका सामानमा ट्याग लगाएर भइरहेको विशाल खेलबाज। कहाँ पुग्यो विशाल ग्रुपको धन्दा काण्ड? विशाल ग्रुपको विशाल खुलासा। दर्शकवृन्द, तपाई हाम्रो बानी कस्तो छ भने आफ्नै खेत बारीमा आफैले फलाएको उत्पादन भन्दा आयातित वस्तु बढी मन पराउँछौं। हो, हामीलाई घरको मकै रुच्दैन, तर बजारको पपकर्न महँगो शुल्कमा किनेर कथित वीआईपी बन्न रुचाउँछौं हामी। हो, हर्लिक्स पनि त्यही हो। घरको गहुँ र जौ मन पराउँदैनौं, तर विभिन्न केमिकल हालेर मोलिएको गहुँ र जौको धुलो अर्थात् हर्लिक्स निकै मिठो मानी महँगो शुल्कमा किनेर सेवन गरिरहेका छौं। बेलायती दाजुभाइ विलियम हर्लिक र जेम्स हर्लिकले गहुँ र जौको धुलोबाट बनाइएको एउटा खाद्य पदार्थ उनीहरूकै नाममा नामाकरण गरी हर्लिक्स हुन पुग्यो। निश्चित समयपछि विषालु बन्ने र ज्यानलाई खतरामा पार्ने केमिकलसँग गहुँ र जौको धुलो मोलेर हर्लिक्स भन्दै बजारमा बेचिन्छ। सामान्य प्रक्रियाबाट हामीले घरमै बनाउन सकिने सातु हो तपाई हामीले बजारमा किन्ने हर्लिक्स। दर्शकवृन्द, तपाई हामीले शरीरको तन्दुरुस्तीको लागि र शारीरिक क्षमता वृद्धि गर्न भन्दै महँगो शुल्कमा किनेर सेवन गर्ने हर्लिक्स। सन् 1846 को दशकमा बेलायतमा जन्मेका दाजुभाइ विलियम हर्लिक र जेम्स हर्लिकले सन् 1873 मा अमेरिकामा फुड सप्लिमेन्टको रूपमा आफ्नो थर हर्लिकबाट स्थापना गरेको पेय पाउडर हो। गहुँ र जौको दानालाई पानीमा भिजाएर टुसा उमारेपछि उक्त टुसा उम्रिएका गहुँ र जौका दाना तातो हावामा सुकाएर सुक्खा पारी पिँधिएको गहुँ र जौको धुलो हो हर्लिक्स। तर तपाई हामी हर्लिक्सलाई के नमानेर महँगो शुल्कमा खरिद गरी सेवन गरिरहेका छौं। सन् 1873 मा विलियम हर्लिक र जेम्स हर्लिकले अमेरिकाको शिकागो राज्यमा स्थापित उद्योगबाट निर्मित यो गहुँ र जौको धुलो त्यति बेला शिशुहरूलाई लिटोको रूपमा खुवाउने गरिन्थ्यो। पछि यो गहुँ र जौको हर्लिक्सको धुलो विभिन्न ठाउँमा यात्राको लागि निस्कने यात्री र बुढाबुढीहरूले पनि खान थाले। पछि विलियम हर्लिक र जेम्स हर्लिक्सले आफ्नो उद्योग बेलायतमा अवस्थित ग्लेक्सको स्मिथ क्लाइन कम्पनी जीएसके लाई बेचे र केही वर्षपछि उक्त जीएसके कम्पनीबाट हर्लिक्स उत्पादन प्रक्रियाको स्वीकृति र फर्मुला किनी विभिन्न देशहरूले हर्लिक्स उत्पादन गरिरहेका छन्। हामीले किन्ने हर्लिक्स टुसा उमारेर पिदिएको गहुँको धुलो 46% र टुसा उमारेर पिदिएको जौको धुलो 26% गरी 72% गहुँ र जौको धुलोमा चिनीको धुलो, धुलो दूध, नुन, फोलिक एसिड, नियासिन, बायोटिक, क्याल्सियम, जिंक, भिटामिन ई र फलामको स्रोत मिलाएर बनाइएको हुन्छ र यसरी हर्लिक्समा प्रयोग गरिने विभिन्न केमिकल तत्त्वहरूको निश्चित आयु हुन्छ र उपभोग्य म्याद सकिएपछि ती तत्त्वहरू शरीरको लागि हानिकारक बन्न पुग्छन्। तर यसमा हाम्रो ध्यान जान सकेको भने छैन।
आम मानिसमा यो भ्रम छ कि हर्लिक्स खाने बित्तिकै हाम्रा बच्चा बच्ची हृष्टपुष्ट अग्ला र बलिया हुन्छन्। तर अध्ययनहरूले के देखाएका छन् भने हर्लिक्सले टाउको दुख्ने समस्याको वृद्धि गर्नुका साथै मांसपेशी कमजोर हुने र उच्च रक्तचापको समस्या निम्ताउँछ। हर्लिक्समा उच्च चिनीको मात्रा मिलाइएको हुन्छ र यसमा मिलाइने पोटेसियम बाइकार्बोनेटले एलर्जी, असामान्य थकान, कमजोरी वा ऐठनसम्म गराउने विभिन्न खोजले पत्ता लागेको छ। त्यस्तै तपाईँ हामीले आँखा चिम्लिएर सहजै विश्वास गरेको अर्को पेय पाउडर हो बर्नभिटा। सन् 1920 को दशकमा बेलायतको बर्नभिल भन्ने गाउँमा विकास गरिएको बर्नभिटालाई सुरुमा बेलायतमा एक पेय पदार्थको रूपमा प्रयोग गरिन्थ्यो। सुरुमा स्वस्थ पेय पदार्थको रूपमा विकसित गरिएको भनिएको बर्नभिटामा बेलायतमा सन् 2008 तिर मानिसको आकर्षण अत्यन्तै घट्दै गएपछि यसको बिक्री वितरण नै बन्द गरियो। तर हामी कहाँ औषधि नै हो झै गरी बिक्री भइरहेको छ। अहिले बर्नभिटालाई अमेरिकी मोन्डेलेज इन्टरनेसनलको सहायक कम्पनी क्याडबरीले उत्पादन गरिराखेको छ र यसको फर्मुला प्रयोग गरी भारतले पनि सन् 1948 देखि नै बर्नभिटाको उत्पादन र बिक्री वितरण गरिराखेको छ र अन्य विभिन्न राष्ट्रले पनि बर्नभिटाको उत्पादन र बिक्री वितरण गरिराखेका छन्। बर्नभिटा माल्टेड र चकलेट माल्ट पेय पदार्थको सम्मिश्रण हो। चकलेट र कारमेल स्वादमा आउने बर्नभिटा सामान्य बुझाइमा पेय पदार्थको दुनियाँमा सबैभन्दा विश्वसनीय ब्रान्ड मध्येको एक हो र यो भ्रम छर्नलाई यसलाई क्याडबरी बर्नभिटाको 5 स्टार जादु भनिन्छ। यो उत्तर अमेरिका साथै भारत, नेपाल, बंगलादेश, नाइजेरिया, बेनिन र टोगो लगायतका मुलुकमा खुबै बिक्री वितरण भइराखेको छ। बर्नभिटाले आफ्नो विज्ञापनमा यो दावी गर्छ कि बर्नभिटाले मानव मस्तिष्क, हड्डी र मांसपेशीको विकासमा मद्दत गर्दछ। तर विज्ञहरूको तर्क यो छ कि यी बर्नभिटा र हर्लिक्स जस्ता पेय पदार्थहरू वास्तवमै कम्पनीले दावी गरिए जस्तै स्वस्थ र लाभदायक कदापि छैनन् र हुनै सक्दैनन्। अनि अझ महत्त्वपूर्ण कुरा त के भने यी पेय पदार्थहरू बच्चा बच्चीको स्वास्थ्यको लागि स्वस्थकर छैन। तर आफ्नो उत्पादन बिक्री वितरण गर्न मानव स्वास्थ्यलाई जोडेर विज्ञापन गरिराखेका छन् उत्पादन गर्ने कम्पनीहरू। रासायनिक पदार्थ मिसाइएको बर्नभिटामा भिटामिन डी हुन्छ र यसले कडा हड्डीहरूको विकासलाई सहयोग पुर्याउँछ भनिन्छ। तर बर्नभिटामा चिनी र कार्बोहाइड्रेटको मात्रा अधिकतम प्रयोग हुन्छ, जसले गर्दा टाउको दुख्ने, चिडचिडाहट, मांसपेशी कमजोरी हुने एवं उच्च रक्तचापको समस्यामा वृद्धि हुन सक्छ। हर्लिक्स, बर्नभिटा जस्ता पेय पदार्थले एलर्जी, असामान्य थकान, कमजोरी वा ऐठनसम्म गराउने अध्ययनहरूले देखाएको छ। उता बर्नभिटाले तपाईको बच्चा बच्चीको उचाइको वृद्धि विकासमा योगदान पुर्याउँछ भनेर भ्रामक हल्ला फैलाइराखेको छ। तर यदि तपाईले ध्यानपूर्वक हेर्नु भयो भने यी पेय पाउडरहरू मध्ये कुनै पनि पेय पाउडरले तपाईं र हाम्रा बालबालिकाको उचाइमा वृद्धि हुने कुनै ग्यारेन्टी दिन सक्दैन, किनकि यसले वास्तवमै तपाईको उचाइको बारेमा केही गर्न सक्दैन। त्यसो भए हर्लिक्स, बर्नभिटा जस्ता पेय पदार्थलाई किन मन पराउँछन् मानिसहरू, यो प्रश्न गम्भीर छ। विभिन्न अनुसन्धानकर्ताले के निष्कर्ष निकालेका छन् भने मानिसमा एउटा मनोवैज्ञानिक भ्रम छ कि हर्लिक्स, बर्नभिटा स्वास्थ्य पेय पदार्थ हुन् जसले मानव स्वास्थ्य राम्रो बनाउँछ र अहिलेसम्म हर्लिक्स, बर्नभिटाको यो भ्रमले आम मानिसलाई उल्लु बनाइराखेको छ। अझ हर्लिक्स त उच्च चिनी मिलाइएको उत्पादन हो र यसले बच्चाहरूलाई स्वस्थ बनाउने दावीलाई वैज्ञानिक हिसाबले समर्थन गर्दैन। खाद्य तथा पोषणका जानकारहरूको अध्ययनले देखाए अनुसार हर्लिक्स बच्चाहरूको लागि हानिकारक थियो र छ, किनकि यसले बाल्यकालमा बच्चा बच्चीलाई अत्याधिक मोटो बनाउँछ र पछि यसले तपाईँ हाम्रा बच्चा बच्चीलाई रोगी हुन मद्दत पनि पुर्याउँछ। अझ खुलस्त पारौं, सन् 2008 अक्टोबर 21 मा हर्लिक्सले अनावश्यक भ्रम छरेर मानिसलाई उल्लु बनाएको भन्दै बेलायतबाट प्रसारित बीबीसी टेलिभिजनबाट हर्लिक्सको विज्ञापनमा एकाएक रोक लगाइएको थियो। हर्लिक्सले बच्चालाई अग्लो, बलियो र धारिलो बनाउँछ भनेर गरिएको विज्ञापन सरासर झुट भएको र कुनै पनि स्कुलका बच्चा बच्चीमा उक्त कुरा प्रमाणित नभएको हर्लिक्स आफैले स्वीकार गरिसकेको छ। उता बेलायतको एडभर्टाइजिङ स्ट्यान्डर्ड अथोरिटी ASA हर्लिक्सको आलोचना गर्दै हर्लिक्सका विज्ञापनहरू भ्रामक भएको पुष्टि गरेको थियो। आफूहरूले हर्लिक्सको प्रभाव स्कुलले विद्यार्थीहरूमा जाँच गरेको र हर्लिक्स पिएका बच्चाहरू अग्लो, बलियो र धारिलो भएको भन्दै गरेको विज्ञापन झुट भएको भन्दै हर्लिक्सले बेलायतको एडभर्टाइजिङ स्ट्यान्डर्ड अथोरिटी
ICASA कोड तोडेको भन्दै हर्लिक्सलाई गम्भीर आरोप लागेको छ। नेपालमा पनि तन्दुरुस्त हुन हर्लिक्स बर्नभिटा खानुपर्छ भन्ने प्रचलन बढ्दो अवस्थामा छ र त्यस्तै विज्ञापन गरिराखेको छ हर्लिक्स नेपाल ल्याउने विशाल ग्रुपले। शुद्ध गहुँका परिकार र जौको सातु खान हिचकिचाउने हामी 72% गहुँ र जौको धुलोमा चिनी र केमिकल तत्त्व मिलाएर बनाइएको हर्लिक्स किन्दा आफूलाई गौरवान्वित ठान्छौं। उता नेपालमा आयात हुने हर्लिक्स बर्नभिटा लगायतका वस्तु नेपालको प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुपले आयात गर्ने गर्दछ। अन्तर्राष्ट्रिय बजारमा म्याद सकिएका, म्याद सकिन लागेका र एउटा किन्दा अर्को सित्तैमा पाइने चरणमा पुगेका हर्लिक्स बर्नभिटा नेपाल भित्राएर धमाधम सकिएको मिति मेट्दै नयाँ नक्कली मिति राखेर बजार पठाइएको हर्लिक्स बर्नभिटा खुवाउँदा तपाईँ हाम्रो बालबालिका के स्वस्थ रहलान् त? यो प्रश्न एकपटक तपाईँ आफैलाई गरेर हेर्नुहोस्। अनि हर्लिक्स बर्नभिटाले तपाईँ हाम्रो बालबालिकाको स्वास्थ्य ध्वस्त बनाउला गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। दर्शकवृन्द, हर्लिक्स बर्नभिटा आयातमा वर्षेनी करोडौं रकम विदेशिएको छ। हाम्रो देशबाट अझ डर लाग्दो कुरा त के हो भने नेपालमा आउने हर्लिक्स बर्नभिटा जस्ता खाद्य पदार्थहरू नेपालमा आयात गर्दा म्याद गुज्रिन लागेका, एउटा किन्दा अर्को सित्तैमा पाइने खालका मात्रै सस्तो मूल्यमा ल्याइन्छ र पछि त्यसको पुरानो लेभल मेटेर नयाँ लेभल लगाएर बजारमा बिक्री वितरण गरिन्छ। र यो धन्दा गर्ने नेपालको प्रतिष्ठित व्यावसायिक घराना हो विशाल ग्रुप। विशाल ग्रुपको विशाल धन्दा देखाउनेछौं अहिलेको लागि विश्राम। दर्शकवृन्द, विदेशमा उत्पादन हुने हर्लिक्स, बर्नभिटा, स्निकर्स, ओरियो बिस्कुट लगायतका चकलेट तथा विभिन्न खाद्य पदार्थ नेपालमा आयात गरेर बेच्ने एजेन्ट हो चर्चित व्यावसायिक घराना विशाल ग्रुप। कुनै समय धरानको चोकमा कपडा बेच्ने अग्रवाल परिवार अहिले देशको प्रतिष्ठित विशाल ग्रुप भनेर चिनिन्छ। यो ग्रुप जति विशाल छ, यसले गर्ने गैर कानुनी धन्दा पनि उत्तिकै विशाल छ। गत असोजमा विशाल ग्रुपको विशाल गोदाममा प्रहरीले छापा मार्दा पत्ता लाग्यो कि विशाल ग्रुपको विशाल धन्दा के हो भन्ने कुरा हो। विदेशबाट आयात गरिएका अनि म्याद सकिएका खाद्य पदार्थको पुरानो लेभल मेटेर नयाँ लेभल लगाउँदै गर्दा प्रहरी सहित अन्य सम्बन्धित निकायले छापा मारेको थियो। केही व्यक्ति पक्राउ परेका थिए, तर अचम्मको कुरा के भने त्यो बेला प्रशासनको तल्लो तहका सोझा मजदुरलाई मात्रै पक्राउ गर्यो अनि छोड्यो। तर जनस्वास्थ्यमा त्यत्रो विशाल खेलवाड गर्ने विशाल ग्रुपका नाइकेहरू भने कानुनी दायरामा ल्याएको छैन। हो, पहुँच र पैसाको भरमा विशाल ग्रुपको विशाल धन्दा झन झन विस्तार हुँदैछ। दर्शकवृन्द, हामीले निकै महँगो शुल्क तिरेर खाने हर्लिक्स, बोर्नभिटादेखि चकलेट, ट्याङ र आलु चिप्ससम्मको उपभोग्य म्याद सकिएपछि पुनः नयाँ मिति राखेर जनताको जीव ज्यानमाथि घात गर्ने तथाकथित प्रतिष्ठित व्यावसायिक घराना हो विशाल ग्रुप। प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुपले आयात गर्ने खाद्य वस्तुमा उपभोग्य म्याद सकिएपछि पुनः म्याद सच्याएर अर्थात् रिलेभलिङ गरी बजारमा पठाउने गरेको रहस्य खुल्दा पनि न त यसका सञ्चालकलाई अहिलेसम्म कुनै कारबाही भएको छ, न त कुनै कारबाही हुने नै छाँट देखिएको छ। विशाल ग्रुपले ससाना बालबालिकालाई खुवाइने हर्लिक्स, बोर्नभिटादेखि ट्याङ, चकलेट र आलु चिप्ससम्मको म्याद सच्याउन कलङ्कीमा कारखाना नै स्थापना गरेको प्रहरीले फेला पारेको थियो। जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग र महानगरीय अपराध महाशाखाको टोलीले 2077 साल असोज 15 मा विशाल ग्रुपको कलङ्कीमा अवस्थित अमेजन र आयान डिस्ट्रिब्युटर्सको गोदाममा छापा मार्दा ओरियो बिस्कुट, स्निकर्स र मार्स चकलेट, ट्याङ जुस, बर्नभिटा लगायतका म्याद सकिएका सामग्रीमा नयाँ लेबल लगाएर बजारमा पठाउँदै गर्दा रङ्गे हात फेला पारेको थियो। यो त सतहमा देखिएको कुरा मात्रै हो।
विशाल ग्रुपको जरा खोतल्ने हो भने अवश्य देखिनेछ यसको सबैभन्दा ठूलो कालो धन्दा। नेपाली व्यावसायिक जगतमा ठूलो खेलाडीका रूपमा चिनिन्छ विशाल ग्रुपलाई। यसको इन्टरनेशनल ट्रेड, बैंकिङ एन्ड फाइनान्स, अटोमोबाइल्स, उत्पादनमूलक उद्योग र शिक्षामा लगानी छ। जगदीश अग्रवालको नेतृत्वको यो समूहका निर्देशक अनुज अग्रवाल नेपालका ठूला उद्योगीको संस्था नेपाल उद्योग परिसंघका उपाध्यक्ष समेत हुन्। विक्रम सम्मत 1996 तिर धरानमा रहेको अग्रवाल परिवारको कपडा पसलबाट सुरु भएको विशाल ग्रुप अहिले विशाल धन्दा चलाउने प्रतिष्ठित व्यावसायिक घराना भइसकेको छ। व्यापारमा सफलता हासिल गर्न सुरुवात गरे लगत्तै विशाल ग्रुपले भारत र चीन बाहेक अन्तर्राष्ट्रिय व्यापारमा प्रवेश सुरु गर्यो। नेपालको लागि अन्तर्राष्ट्रिय ब्रान्डको व्यावसायिक सरसामान नेपालमा आयात गर्नु र नेपाली बजारमा बिक्री गर्नु विशाल ग्रुपको महत्त्वपूर्ण पेशा हो। अग्रवाल परिवारको विशाल ग्रुप समूहले कच्चा माल, अर्धतयारी सामान, खाद्य वस्तु, सौन्दर्य सामग्री जस्ता औद्योगिक सामानहरूको आयात गर्दछ। अन्तर्राष्ट्रिय बजारमा उत्पादित सरसामानको नेपालमा आयात गर्नु र बिक्री गर्नु विशाल समूहको प्रमुख व्यापार हो। विशाल ग्रुपले कमला रोलिङ प्राइभेट लिमिटेड, मैनावती स्टिल प्राली, गोल्डन ब्याट्री, भिजिल्यू प्राली, एनआईसी एसिया, एनएमबी बैंक, एलआईसी नेपाल इन्सुरेन्स, प्रुडेन्शियल इन्सुरेन्स, दिल्ली पब्लिक स्कुल, एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट, केयर रेटिङ नेपाल, पूजा इन्टरनेशनल प्राली, भिजी अटोमोबाइल्स, पूजा कन्स्ट्रक्सन नेपाल लगायत ज्ञापन क्षेत्रमा आफ्नो लगानी विस्तार गरेको छ। तर विशाल ग्रुपले नेपालमा जसरी व्यापार विस्तार गरेको छ त्यस अनुरूपको विशाल ग्रुपको व्यापारिक नियत भने ठीक देखिएको छैन। त्यसैले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले मुख नै खोलेर व्यापारिक घराना विशाल ग्रुपलाई गुणस्तरहीन सामान बेच्ने गैर व्यावसायिक आचरण बन्द गर्न सल्लाह दिएको थियो। तर त्यो सल्लाहलाई विशाल ग्रुपले टेर पुच्छर लगाएन। राजनीतिको आडमा अरबौंको आयातमा रमाउँदै आएको विशाल ग्रुपले चकलेट आयातमा पनि आफ्नो सिन्डिकेट कायम राखेको छ। एकातर्फ नेपाली जनताका शिशुहरू र ससाना बाल बालिकालाई झुक्याएर म्याद गुज्रेको हर्लिक्स, बर्नभिटादेखि विभिन्न पौष्टिक आहारसम्म खाना बाध्य बनाइरहेको विशाल ग्रुप राजनीतिक शक्तिको दुरुपयोग गर्दै विदेशबाट आयात गर्ने चकलेट जस्ता खाद्य पदार्थमा भन्सार कर घटाउन लगाएर उच्च नाफा असुल्दै स्वदेशी उद्योगलाई धराशायी बनाउँदैछ। हो नेपाली व्यावसायिक जगतमा ठूलो खेलाडीका रूपमा चिनिन्छ विशाल ग्रुप। यसको इन्टरनेशनल ट्रेड, बैंकिङ, फाइनान्स, अटोमोबाइल्स, उत्पादनमूलक उद्योग र शिक्षामा लगानी रहेको छ। अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपको सञ्जालले अमेजन डिस्ट्रिब्युटर्स, आयान डिस्ट्रिब्युटर्स र अन्य गोप्य गैर कानुनी संगठन मार्फत अन्तर्राष्ट्रिय बजारमा मिति सकिएका कुइन लागेका खाद्य वस्तुको नेपालमा आयात गरी सकिएको मिति मेटेर नक्कली मिति राखी नेपाली बजारमा सामान पठाइराखेको छ। उता पछिल्लो समय नेपाली समाजमा सामान किन्न सुपरमार्केट र बिग मार्टहरूमा जाने प्रचलन बढ्दो छ। धेरै बार्गेनिङ गर्नु नपर्ने, सामान मिलाएर सफा तरिकाले राखिने भएकाले र ठूला सुपरमार्केटमा राखिने सबै वस्तु ताजा फ्रेश हुन्छन् भन्ने भ्रमले अहिले मानिसहरू सुपरमार्केट र बिग मार्टहरूमा जान रुचाउँछन्। काठमाडौँमा चलेको यस्तै एउटा मार्ट हो बिग मार्ट। नेपालभर झन्डै 50 भन्दा बढी धेरै स्टोरहरू भएको बिग मार्टमा खाद्य सामग्री पनि उत्तिकै आकर्षक तरिकाले राखिएका हुन्छन्। तर अहिले विशाल ग्रुपको धन्दाले गर्दा एउटा गम्भीर प्रश्न जन्मिएको छ। उपभोक्ताको स्वास्थ्यका लागि बिग मार्टमा खाद्य सामग्री किन्न जानु कति ठीक? प्रश्न जन्मिनुको मुख्य कारण हो बिग मार्टमा राखिने धेरै जसो खाद्यान्नहरू व्यापारिक समूह विशाल ग्रुपकै हुन्छन्। नाम नबताउने शर्तमा विशाल ग्रुपलाई नजिकबाट अध्ययन गरेका एक जानकार भन्छन् लकडाउनको समयमा होस् या त्यसभन्दा अगाडि नै सामानहरूको मिति सकिएपछि विशाल ग्रुपले आफ्ना मिति सकिएका सामानहरूमा नयाँ मिति थपेर बजार पठाइरहेको थियो, जुन कुरा प्रहरीले गत असोज 15 गते फेला पारिसकेको छ। उता आफ्नो बदमाशी सार्वजनिक भएपछि विशाल ग्रुपले आफ्नो वेबसाइट बन्द गर्नुको साथै सामाजिक सञ्जालमा पनि आफ्ना विषयका कुराहरू शेयर गर्न छाडेको थियो। कुहिएका, मिति सकिएका ओरियो बिस्कुट, स्निकर, चकलेट, बाल बालिकाले खाने बर्नभिटा, हर्लिक्स, आलु चिप्स, ट्याङ, जुस लगायत म्याद गुज्रिएका खाद्य वस्तुमा नयाँ मिति हाल्दै विशाल ग्रुपले विशाल ग्रुपकै स्वामित्वमा रहेको बिग मार्टमा पनि यस्ता सामान पठाउने गरेको गोप्य स्रोतको दाबी छ। अहिले शहरी क्षेत्रमा अत्याधिक ग्राहकको भिड रहने बिग मार्टमा विशाल ग्रुपको 40% लगानी छ। आफ्नो शेयर रहेको बिग मार्टमा रहने अधिकांश खाद्य सामग्री विशाल ग्रुपकै रहन्छ। उता नेपाली बजारमा किनिने अधिकांश खाद्य वस्तुको आयात विशाल ग्रुपले गर्ने गरेको वाणिज्य विभागको स्रोत भन्छ। अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपले म्याद सकिएका, कुहिएका, 20 बन्ने चरणमा पुगेका ओरियो बिस्कुट, स्निकर्स, चकलेट, बर्नभिटा, हर्लिक्स, आलु चिप्स, ट्याङ, जुस लगायत मिति सकिएका यावत खाद्य पदार्थमा नक्कली मिति राख्दै बजार पठाएर विशाल ग्रुपले लाखौं निर्दोष नेपालीलाई रोगको शिकार बनाइरहेको छ।
चीनमा सन् 2008 मा बालबालिकाले खाने दूधमा जानाजान प्रोटिन रूपमा मेलामाइन नामक हानिकारक केमिकल मिसाइएको दूध बिक्री गर्दा कैयन बालबालिकाको मृत्यु हुनुका साथै 3 लाख भन्दा बढी बालबालिका बिरामी परेका थिए। त्यस लगत्तै चिनिया सरकारले खाद्य सुरक्षा सुनिश्चित गर्नका लागि कडा नीतिहरू बनाएको थियो, जसमा चीनको सर्वोच्च अदालतको जानाजान प्रोटिनको रूपमा मेलामाइन नामक हानिकारक केमिकल मिसाइएको दूध बिक्री गर्ने दूध उत्पादक कम्पनीका आधिकारिक व्यक्तिहरूलाई मृत्यु दण्डको सजाय सुनाएको थियो। त्यस्तै चीनमा जानाजान फुड टेम्परिङ अर्थात् खाद्य वस्तुको उपभोग्य मिति मेटेर नयाँ नक्कली मिति राख्नेहरूको लागि पनि सरकारले कडा कानुनको व्यवस्था गरेको छ। तर हाम्रो देश नेपालमा भने अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपले जानाजान समय अवधि सकि खान नमिल्ने भई विषाक्त बनेका स्निकर्स, बर्नभिटा, ओरियो बिस्कुट, हर्लिक्स, बन्टी चकलेट, ब्रिटानिया बिस्कुट लगायतका वस्तुहरूमा नयाँ नक्कली मिति राखी बजारमा पठाएर लाखौं नेपालीको स्वास्थ्य ध्वस्त पारिरहँदा समेत सरकारले अपराधिक सञ्जाल विशाल ग्रुपको धन्दालाई लुकाउन र जोगाउन कम्मर कसेर लागि परे जस्तो देखिन्छ। हैन भने उसको धन्दा रङ्गे हात फेला पर्दा पनि विशाल ग्रुपका कुनै मालिकलाई कारबाही भएको छैन। कारबाही गरे जस्तो देखाउन नक्कली म्याद थप्ने, तल्लो तहका मजदुरलाई केही दिन समातेर विशाल ग्रुपलाई सुन पानीले छर्केर झन पवित्र बनाउने कार्य भइरहेको छ। हो दर्शकवृन्द, एउटा उखान छ नि, धान खाने मुसो चोट पाउने भ्याकुतो। हो त्यस्तै भयो विशाल ग्रुपको विशाल धन्दामा सरकारी निकायले हानेको छापा र कारबाही प्रक्रिया। निकै तल्लो तहका मजदुर समातिए, तर विशाल ग्रुपका नाइकेहरू छाती फुलाएर निष्फिक्री बजारमा डुलिरहेका छन्। जनस्वास्थ्यमा अत्यन्तै गम्भीर असर पुग्ने गरी म्याद सकिएका र कुइन लागेका खाद्य वस्तुलाई नयाँ बनाउन पुरानो लेभल हटाएर नयाँ लेभल लगाउँदै गर्दा रङ्गे हात समातिँदा पनि कारबाही भएन विशाल ग्रुपका व्यक्तिहरूलाई। यो विषयमा सम्बन्धित सबैको भनाइसहित उपस्थित हुनेछु। अहिलेको लागि विश्राम। दर्शकवृन्द, तपाईँ हामीले बहुत रुचाई सेवन गर्ने हर्लिक्स र बर्नभिटा तर मानव स्वास्थ्यको लागि हानिकारक खाद्य पदार्थ रहेछ त्यो त। हामीले पोषणविद डाक्टर अरुणा उप्रेतीसँग कुरा गरेका छौँ। उता त्यसै त हानिकारक अझ झन म्याद सकिएको आयात गरेर नयाँ लेभल लगाई बजार र हाम्रो घरसम्म पुर्याउने विशाल ग्रुपलाई रङ्गे हात समात्दा समेत कारबाही नहुँदा उपभोक्ता कर्मीहरू निकै आक्रोशित छन् विशाल ग्रुप र सरकारी निकायसँग। खुद आफ्नै आँखाले देखेको र रङ्गे हात समातेको सरकारी निकाय वाणिज्य विभाग भने तल्लो तहका मजदुर समात्छ अनि केही दिनमा छोडिदिन्छ। यो सबै देख्दा लाग्छ विशाल ग्रुप पैसा, पावर र राजनीतिक दल अनि नेताको आडमा आफ्नो विशाल धन्दा चलाइराखेको छ। हुन त वाणिज्य विभाग भन्छ कारबाहीको प्रक्रियामै छौँ, तर कहिले गर्ने के बाबा कारबाही? अहिलेसम्मको अवस्था हेर्ने हो भने 7 जना मामुली कर्मचारीलाई धरौटी लिएर कारबाही भयो भने अझै अन्य 2 जना मामुली मजदुरलाई थुनेर बसेको छ वाणिज्य विभाग। तर त्यत्रो काण्ड मचाउने विशाल ग्रुपका नाइकेहरूलाई भने छुन समेत सकेको छैन हाम्रो देशको वाणिज्य विभाग। हामीमा एउटा मनोवैज्ञानिक भ्रम छ कि हर्लिक्स र बर्नभिटा जस्ता पेय पदार्थ खायो भने हामी र हाम्रा बालबालिका स्वस्थ, तन्दुरुस्त, अग्ला र बलिया हुन्छन्। तर होइन, यथार्थ फरक छ। वास्तवमै हर्लिक्स र बर्नभिटा जस्ता पेय पदार्थ मानव स्वास्थ्यको लागि हानिकारक छन्। अझ हर्लिक्स त अत्याधिक चिनी मिलाएको उत्पादन हो र यसले बच्चाहरूलाई स्वस्थ बनाउने कुरै हुँदैन। पोषणका जानकारहरूको अध्ययनहरूले देखाए अनुसार हर्लिक्स र बर्नभिटा जस्ता पेय पदार्थ बच्चाहरूका लागि हानिकारक थियो र छ, किनकि यसले बाल्यकालमा बच्चा बच्चीलाई अत्याधिक मोटो बनाउँछ र पछि यसले तपाईँ हाम्रा बालबालिकालाई रोगी बनाउँछ। हर्लिक्स र बर्नभिटामा प्रयोग गरिने सम्मिश्रणले टाउको दुख्ने समस्याको वृद्धि हुनुका साथै मांसपेशी कमजोर हुने र उच्च रक्तचापको समस्या निम्त्याउँछ। तपाईले आफ्ना बालबच्चा स्वस्थ राख्न चाहनुहुन्छ भने हर्लिक्स र बर्नभिटा जस्ता पेय पदार्थको सेवन तुरुन्त बन्द गर्नुपर्छ। होइन भने बालबालिकालाई दीर्घरोगी हुनबाट बचाउन सकिँदैन। जनस्वास्थ्य विज्ञको यो भनाइ पनि हेर्नुहोस्।
हर्लिक्स मात्र होइन, हर्लिक्स जस्तै विभिन्न ब्रान्डहरू बोर्नभिटा, कम्प्लान जस्ता अन्य कुराहरू, साथसाथै बालबालिकाहरूको स्वास्थ्य राम्रो हुन्छ, हाइट बढ्छ भनेर विभिन्न किसिमका जुन बजारमा आउँछन्, ती सबैलाई एउटैमा समेट्छु। यिनीहरू यति धेरै प्रचार प्रसारमा आउनुको कारण विज्ञापन हो। विज्ञापनमा के भनिन्छ भने बच्चाहरूको यो खाएपछि बच्चाहरूको हाइट बढ्छ, बच्चाहरूको बुद्धि बढ्छ, अथवा बच्चा एकदम खेलाडी हुन्छ, एकदम दौड्न सक्छ, अथवा डाक्टर इन्जिनियर हुन्छ भन्ने किसिमको बारम्बार भ्रमपूर्ण प्रचार भइसकेपछि सामान्य मानिसहरूलाई के लाग्दो रहेछ भने यो कुरा त ठिकै होला भन्ने लाग्छ। अनि त्यसपछि मानिसहरूले यसलाई किन्छन्। तर त्यो केबाट बनेको हुन्छ भन्ने यदि मानिसहरूले थाहा पायो भने सायद यस्तो भ्रमको पछाडि लाग्दैन थियो होला। यसको केबाट बन्छ? जौबाट बन्छ। जौ हाम्रो नेपालमा मान्छेहरूले पर्याप्त मात्रामा उब्जनी हुन्छ। मान्छेहरूले विभिन्न समयमा खान्छन्, जौको रोटी खान्छन्, जौको सत्तु बनाउँछ, जौको चिउरा हुन्छ। तर हर्लिक्सभन्दा तिनीहरू धेरै सस्तो हुन्छन्, स्वास्थ्यकर पनि हुन्छ। हर्लिक्समा के हुन्छ? जौ हुन्छ, जौको पिठो, चिनी हुन्छ, अलिकता दुध मिसाएको हुन्छ। अनि त्यसमा बाहिरबाट के लेखेको हुन्छ भने अनेक किसिमका भिटामिनहरू, अनेक किसिमका क्याल्सियमहरू पाइन्छ भनेर लेखेपछि मानिसहरूलाई त्यो हो भन्ने भ्रम पर्छ। तर वास्तवमा यदि हर्लिक्स खाएर मान्छेहरू एकदम बुद्धिमान, अग्लो, खेलाडी हुने हो भने त जुन ठाउँमा यो हर्लिक्स बन्थ्यो त्यो ठाउँका मानिसहरू त सबै खेलाडी, बुद्धिमान हुन्थ्यो होला नि। त्यस्तो हुँदैन। जौ आफैमा स्वास्थ्य कुरा हो। 5 वर्ष अगाडि अदालतमा सर्वोच्च मुद्दा पनि हालेको थियौँ र सर्वोच्च अदालतले सरकारलाई निर्देश पनि दिएको थियो गलत किसिमको भ्रमपूर्ण विज्ञापन नहोस् भनेर, त्यसको लागि कानुन बनाउनु भनेर विज्ञापन त्यो सरकारले निर्देशन दिएको थियो। त सरकारले पालन गरेन। स्वास्थ्य मन्त्रालयमा पनि एउटा नीति छ, गलत र भ्रमपूर्ण विज्ञापन बजाउन नहुने भन्ने किसिमको नीति छ। र त्यो नीतिलाई कसैले पालना पनि गर्दैन र स्वास्थ्य मन्त्रालयले हेर्दा पनि हेर्दैन। त्यसै कारणले गर्दाखेरि त्यस्तो किसिमको गलत विज्ञापनहरू आइराखिन्छ र मानिसलाई यसले भ्रम पार्छ। यसो कल्पना गरौँ त, राष्ट्रिय बजारमा कुहिएका, मिति सकिन लागेका, मिति सकिएका र एउटा किन्दा अर्को सित्तैमाको चरणमा पुगेका बर्नभिटा, हर्लिक्स, ओरियो बिस्कुट, स्निकर्स, चकलेट, बालबालिकाले खाने आलु चिप्स, ट्याङ जुस लगायतका यावत खाद्य पदार्थमा मिति सकिएर खान नहुने भएपछि ती खाद्य पदार्थ कहाँ जान्छन्? अचम्म मान्नु पर्दैन। यस्ता कुहिएका र कुहिन लागेका खाद्य पदार्थ र विशेष गरी बर्नभिटा, हर्लिक्स, ओरियो बिस्कुट, स्निकर्स, चकलेट, बालबालिकाले खाने आलु चिप्स, ट्याङ जुस लगायतका मिति सकिएका वस्तुहरू अशोक कुमार अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपले कौडीको भावमा किनेर नेपाल भित्र्याउँछ र धमाधम सकिएको मिति मेट्दै नक्कली मिति राखी धमाधम बजारमा पठाउँछ। उता नेपाली बजारमा किनिने अधिकांश खाद्य वस्तुको आयात विशाल ग्रुपले गर्ने गरेको वाणिज्य विभाग पनि जनाउँदै आएको छ। लकडाउनको समयमा होस् वा त्यसभन्दा अगाडि नै उपभोग्य सामानहरूको मिति सकिएपछि विशाल ग्रुपले आफ्ना मिति सकिएका सामानहरूमा नयाँ मिति राखेर बजार पठाइरहेको अवस्थामा प्रहरीले 2077 असोज 15 गते फेला पारिसकेको छ। सुन्दा जति सुन्दर, भव्य र सभ्य छ विशाल ग्रुप, यथार्थमा यो निकृष्ट र अत्यन्तै गैर जिम्मेवार छ। अन्तर्राष्ट्रिय बजारमा खान नमिल्ने भइसकेका, उपभोग्य म्याद नाग्न लागेका र उपभोग्य म्याद नागेका खाद्य सामग्री नेपाल भित्र्याएर धम्माधम सकिएको मिति मेट्दै नयाँ नक्कली मिति राखी नेपाली बजारमा पठाएर लाखौं नेपालीको स्वास्थ्य ध्वस्त पार्न लागि परेको विशाल ग्रुपलाई सरकारले छुनै सक्दैन। किनकि अप्रत्यक्ष रूपमा विशाल ग्रुपले केही नेता र केही सरकारी कर्मचारीलाई आर्थिक प्रभावमा पारेको छ र बारम्बार कारबाहीबाट विशाल ग्रुपको खास सञ्जाल उम्किरहेको छ। सरकारले विशाल ग्रुपको नामले परिचित अखाद्य वस्तु भित्र्याउने ठेकेदार अशोक कुमार अग्रवालको नेतृत्वलाई कारबाही गरे जस्तो गर्छ, तर खोइ त नेतृत्व वर्गलाई कारबाही प्रश्न उठिरहेको छ। हामीले 1 महिनामा त्यसको चाहिँ संक्षिप्त कार्यविधि भन्ने हुन्छ। यो मुद्दा टुङ्ग्याउने अवधि चाहिँ संक्षिप्त कार्यविधि भन्ने बित्तिकै 90 दिन हुन्छ हैन। अरू मुद्दा जस्तो होइन, यो सिरियस हो।
सोही अनुसार हामीले यसलाई चाहिँ सरासरी नै अनुसन्धान गऱ्यौँ, प्रमाणहरू जुटायौँ, तत्काल उपलब्ध प्रमाणको आधारमा मान्छेहरूलाई थुन्नेदेखि लिएर सबै कामहरू गऱ्यौँ। ठुलो मात्रामा हामीले धरोडी पनि लिएका थियौँ होइन। अनि फैसला गर्ने बेलामा हामीले के फैसला गरेका छौँ भने त्यो आयन इन्टरनेसनलको सञ्चालक र प्रशासकीय अधिकृत दुईवटा त्यहाँ रोल देखिन्छ। हेर्नुहोस्, एउटा सञ्चालक छ अनि एउटा विष्णुलक्ष्मी इन्टरप्राइजेस भन्ने छुट्टै फर्म खोलेको छ। त्यो छुट्टै घर भने नि मैले आयन इन्टरनेसनलको चाहिँ सञ्चालक अनि त्यहाँ पनि प्रशासकीय अधिकृत एकजना इन्डियन रोनक बोथ्रा भन्ने व्यक्ति अनि शुभलक्ष्मी इन्टरप्राइजेस भन्ने छुट्टै फर्म खोलेर यही रिलेबलिङको मात्रै काम गर्ने धन्दा त्यो शुभलक्ष्मी इन्टरप्राइजेसबाट चलाएको देखिन्छ। र त्यहाँ चाहिँ फेरि सञ्चालकको रूपमा शङ्कर बैलकोटी देखिन्छन्। शङ्कर बैलकोटी चाहिँ फरार थिए, पछि प्रहरीले चाहिँ भेटाएर ल्याएको हो। उसलाई पनि हामी थुनामा राखेर अनुसन्धान अगाडि बढायौँ र हामीले के भेटायौँ भने आयनको चाहिँ केही न केही हात त देखियो आयनको पनि, तर अलि 16 हात चाहिँ कसको भयो? त्यो विष्णुलक्ष्मी इन्टरप्राइजेसको भयो, जहाँ त्यो प्रशासकीय अधिकृत अथवा म्यानेजर चाहिँ इन्डियन नागरिक छ, सञ्चालक नेपाली नागरिक छ धादिङको, त्यो शङ्कर बैलकोटी भन्ने। ती दुईजनालाई हामीले चाहिँ कैद गर्ने गरी फैसला गरेको हो। महानिर्देशकको चाहिँ फैसला गर्ने अधिकार म्याक्सिमम 1 वर्ष हुन्छ। हामीले 1 वर्ष चाहिँ फैसला गरेका छौँ, किनकि यो क्राइम सिरियस हो भन्ने हिसाबले होइन। मान्छेलाई बिस्कुट हर्लिक्स बुढाबुढीले खाने चिज बिगारेर पठाउनु भनेर सानो क्राइम होइन नि त। त्यसो हुनाले मैले म्याक्सिमम हदमा गएर फैसला गरेँ। उहाँहरू अहिले जेलमै हुनुहुन्छ। अरू सञ्चालक लगायतका चाहिँ सञ्चालक पनि आयनको है, विष्णुलक्ष्मीको होइन, आयनको सञ्चालक पनि त्यहाँ कतै न कतै कनेक्सन देखियो। चेकमा सही गर्नेदेखि लिएर यी कनेक्सन देखिएपछि उहाँलाई 3 लाख जरिमाना गरेका छ। यस्तै गरी अरू 7 जनालाई हामी जरिमाना गरेका छौँ। त्यहाँ इन्भल्भ हुने कर्मचारी होइन, एजेन्टहरू, बजारमा जाने मान्छेहरूलाई हामीले गरेका छौँ, जरिमाना गरेका छौँ। एउटा मुद्दा यो हो। नाम चाहिँ अघि मैले नाम लिएको थिएँ, जोडियाक मार्केटिङ द महाराजगञ्ज साइडको हो। त्यसमा के देखियो भने क्लेम त प्रहरीको, यो पनि रिलेबलिङ हो, उस्तै उस्तै छ भनेर ल्याउनु भएको थियो। तर उहाँकोमा के देखियो भने भण्डारमा नयाँ र पुरानो गरेर भण्डार गरेर राखेको ठाउँमा हामीले फेला पार्यौँ। त्यो गर्न हुन्थेन, नयाँ अलग्गै पुरानो अथवा म्याच सिद्धिएको अलग्गै राख्नु पर्थ्यो। त्यो हिसाबले तर उहाँले मेसिन प्रयोग गरेको, रिलेबलिङ गरेको, फेरि मार्केटमा पठाएको केही पुष्टि हामीले भेटाउन सकेनौँ। प्रमाण नभएपछि हामीले यत्तिकै मुद्दा जाने कुरो नै भएन होइन, फैसला गर्ने कुरो भएन। त्यो हुनाले उहाँहरूलाई चाहिँ हामीले त्यहाँ इन्भल्भ भएको 4 जनालाई हामीले जरिमाना गरेका छौँ। 3 जनालाई है, एकजनालाई 3 लाख, अरू 2टा कर्मचारीलाई 1.5 लाख गरेर गरेका छौँ। त्यो रिलेबलिङको भनेर क्लेम भएर जिल्ला प्रशासनमा आएको भए पनि पुष्टि पुगेन। अर्को जुन आयन र विष्णुलक्ष्मी इन्टरप्राइजेसको हो त्यसमा चाहिँ पुष्टि पुग्यो। प्रमाणले हामीलाई सपोर्ट गर्यो। मेसिन नै हामीले चाहिँ जफत गऱ्यौँ। भिडियोहरू पनि हामीले त्यहाँ बनाएर उनीहरूकै भनाइहरू चाहिँ कोड गरेर ल्याएपछि प्रमाण पुष्टि भएको हुनाले त्यसलाई फैसला गऱ्यौँ। यी सबै फाइलमा पछि प्रमाण अरू थप पुगेको खण्डमा यो फेरि जाग्ने गरी हामीले गरेका छौँ। अब कोही इन्भल्भ भएको चाहिँ देखिन सक्छ पछि होइन, त्यो पनि हामीले चाहिँ निगरानी गर्ने गरी फैसला गरेका छौँ। त्यसरी हामीले छोटो समयमै मुद्दाको फैसला गरेर अगाडि बढेको अवस्था हो। उता सरकारले बजारमा वस्तुको बिक्री वितरण के कस्तो तरिकाले भइरहेको छ भन्ने बारे समय सान्दर्भिक बजार अनुगमन गर्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा म्याद सकिएर फ्याँक्ने चरणमा पुगेका वस्तु धम्माधम नेपाली भन्सार हुँदै नेपाल भित्र्याउँछ विशाल ग्रुपले। पैसा र आर्थिक लाभको लागि मिति सकिएको खाद्य पदार्थमा नयाँ नक्कली मिति राखी बिक्री वितरण गर्ने र लाखौं नेपालीको स्वास्थ्य ध्वस्त पार्ने विशाल ग्रुपलाई हदैसम्मको कानुनी कारबाही हुनुपर्ने भन्दै उपभोक्ता अधिकार कर्मीहरूले आवाज उठाइरहेका छन्। विदेशी आयातित सामग्रीहरू त्यसमा पनि यो मानव जीवनमा उपभोग हुने सौन्दर्य प्रसाधनका सामग्रीहरू होस् वा चाहिँ तपाईँको दैनिक उपभोग्य वस्तुको रूपमा रहेको चकलेट, हर्लिक्स, टफी जस्ता विभिन्न खाद्य पदार्थहरू जुन हुन्छ डिब्बाबन्द रूपमा आएको, ती कुराहरू लगायत अरू धेरै कुराहरू छन्। त्यस्ता कुराहरू नेपालमा आउँदाखेरि नै नेपालमा उनीहरूले चाहिँ निर्यात गर्दाखेरि नै कस्तो गर्दो रहेछ भने झन्डै झन्डै म्याद सिद्धिएको बा म्याद सिद्धिन लागेको बा चाहिँ तपाईँको त्यसको क्वालिटी डिटोरेट भइसकेको अवस्थाका सामग्रीहरू नेपालमा पठाउने गर्दछ। त्यो विगतदेखि भएको
र त्यसलाई चाहिँ नेपालका एजेन्टहरूले त्यसका सम्बन्धित एजेन्टहरूले नेपालमा पुनः लेबलिङ गर्ने पुनः चाहिँ त्यसलाई चाहिँ रिप्याकिङ गर्ने कामहरू गरिन्थ्यो र त्यो बजारीकरण गर्थ्यो नेपालमा ल्याएर अनि यसले चाहिँ उनीहरूलाई प्रशस्त नाफा हुन्थ्यो उनीहरूको खरिद मूल्यभन्दा दुगुना टिगुना उनीहरूले चाहिँ नाफा पाउँथ्यो र त्यो नाफाले गर्दाखेरि उनीहरू त्यो कामप्रति आकर्षित हुन्थ्यो यो विशाल ग्रुपको जुन प्रकरण बाहिर बजारमा आयो 6 महिना अगाडिको कुरा त्योभन्दा अगाडि पनि यो थियो विगत धेरै वर्षदेखि यो कुरा थियो हामीले धेरै वर्षदेखि यो कुरा गर्यौँ र डम्पिङ एक्ट चाहियो भनेर हामीले भनेका थियौँ नेपालमा यो सौन्दर्य प्रसाधनको कुराहरू कस्मेटिक गुड्सको कुराहरू भनौँ न र तपाईँको चाहिँ यो डिब्बाबन्द खानाहरूको कुरा अथवा चाहिँ यो चक्लेट टफी हर्लिक्स जस्ता इनर्जेटिक गुड्सहरूको कुरा मा त तपाईँको यो जुन किसिमले उनीहरूले चाहिँ हामीलाई चाहिँ हेपेर यहाँ पठाउने थियो त्यसको लागि चाहिँ रोक्नको लागि डम्पिङ एक्ट चाहियो भनेर हामीले धेरै पटक भनिसकेका थियौँ नेपाल सरकारलाई नेपाल सरकारलाई अहिलेको अवस्थामा पनि स्वयं आफैले छापा मारेर आफैले विशाल ग्रुपलाई चाहिँ कारबाहीको दायरामा ल्याइसकेको अवस्थामा पनि अहिले पनि डम्पिङ एक्टलाई चाहिँ एउटा कार्यान्वयनको तहसम्म ल्याएको छैन एक्ट छ तर कार्यान्वयनको तहमा ल्याएको छैन संसारमा धेरै विकसित मुलुकहरूमा यो डम्पिङ एक्ट छ र डम्पिङ एक्टले के भन्छ भने कुनै पनि त्यस्ता सामग्रीहरू जसको म्याद सकिन्ला जसलाई चाहिँ रिलेबलिङ गर्न सकिन्छ त्यस्ता वस्तुहरूमा निर्यातमा समेत प्रतिबन्ध लाग्छ नेपाली बजारमा एक छत्र राज गर्दै आएको विशाल ग्रुपले तपाईं हाम्रा बालबालिकालाई हर्लिक्स र बर्नभिटाको नाममा दिनहुँ विष पिलाइरहेको छ मानव स्वास्थ्यको दृष्टिकोणले उपभोग्य मिति हुँदा हुँदै त खान नहुने हर्लिक्स र बर्नभिटा नेपालमा हामी विशाल ग्रुपलाई विश्वास गरी धमाधम म्याद सकिएको हर्लिक्स र बर्नभिटा किनिराखेका छौं र हाम्रा बालबालिकालाई स्वस्थ बनाउने नाममा दिनहुँ ठुलो रकम खर्चेर हर्लिक्स र बर्नभिटा रूपी विष पिलाइरहेका छौं यी र यस्ता वस्तुको दैनिक सेवनले हाम्रा बालबालिकालाई दिन प्रतिदिन गम्भीर रोगको शिकार बनाइरहेको छ दर्शकवृन्द नेपालीमा एउटा भनाइ छ सानालाई ऐन र ठुलालाई चैन हो यही चरितार्थ भएको छ विशाल ग्रुपको विशाल धन्दा पर्दाफास घटनामा जनस्वास्थ्यमा गम्भीर असर पार्ने कार्य गरेको जघन्य कार्य देख्दा देख्दै पनि विशाल ग्रुपका प्रमुखलाई कठलामा समातेर कठघरामा उभ्याउन सकेको छैन वाणिज्य विभाग जसका कारण उसको गैर कानुनी धन्दा झन झन मौलाइरहेको छ तपाईहरू सुपरमार्केटमा पुग्नुभयो भने विशाल ग्रुपले आयात गर्ने अधिकांश खाद्य सामग्रीहरू एउटा किन्दा अर्को सित्तैमा भनेर लेखेको पाउनुहुनेछ त्यो किन हो भने पहिले नै म्याद सकिएका सामग्रीमा नयाँ लेबल लगाएर रचिएको नाटक मात्र हो थियो हामी यो भन्छौं कि सकभर आफ्नै घरको उत्पादन वा नेपाली उत्पादन नै प्रयोग गर्नुहोस् हुँदैन भने पनि एउटा किन्दा अर्को सित्तैमा वाला लोभमा परेर किन्दै नकिन्नुहोस् अझ त्यसमाथि विशाल ग्रुपले आयात गरेको त किन्छु भनेर समेत नसोच्नुहोस् विशाल धन्दा चलाइरहेको विशाल ग्रुपमाथि कहिले हुन्छ कारबाही सम्बन्धित निकायलाई यो प्रश्न गर्दै बिदा हुन्छु आउने सोमबार अर्को खास खबर सहित उपस्थित हुनेछु खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर नमस्कार